हेलो ए नमस्ते म प्रजुल र आज भने म दोस्रो सेयर बजारमा सेयर किन्दाखेरि ध्यान दिनुपर्ने पन्ध्र कुराहरूको बारेमा केही इन्फर्मेसन सेयर गर्न गइरहेको छु सो आई होप तपाईँहरू यो भिडियोलाई अन्तिमसम्म हुनेछ सो लेट्स बिगेन पहिलो नम्बरमा रहेको छ सबै पैसाहरू एउटै कम्पनीमा लगानी नगर्नुहोस् यदि तपाईँहरू चाहिँ सेयरमा इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ भने आफ्नो लगानीको आफ्नो पुँजीको सम्पूर्ण पैसाहरू सबै पैसाहरू चाहिँ एउटै कम्पनीमा लगानी नगर्नुहोस् यदि कुनै पनि कम्पनीमा सबै पैसाहरू लगानी गर्नुभयो भने भोलि त्यो कम्पनीको सेयर डाउन भयो भने या त्यो कम्पनीले राम्रो रिटर्न दिन सकेन भने तपाईँहरूको आफ्नो लगानी डुब्न पनि सम्भावना बढी हुन्छ त्यही भएर लगानीकर्ता सबै पैसाहरू या सबै चाहिँ क्यापिटलहरू आफसँग भएका सम्पूर्ण एउटै कम्पनीमा लगानी नगर्नुहोस् र अब त्यस्तै दोस्रो नम्बरमा रहेको छ पोर्टफोलियो बनाएर इन्भेस्टमेन्ट गर्ने बानी बसाल्नुहोस् पोर्टफोलियो भनेको आफ्नो लगानीलाई विभिन्न भागमा टुक्रा टुक्रामा इन्भेस्टमेन्ट गर्ने हो जस्तै तपाईँहरूले कुनै चाहिँ पैसा आफ्नो सेयर क्यापिटलमा या सेयरमा लगानी गर्नुहुन्छ भने कुनै आफूसँग अरू भयो बचेको पैसाहरू चाहिँ कुनै चाहिँ डेबेन्ड डेभिडेन्डमा लगाउनुहोस् कुनै चाहिँ म्युचुअल फन्डमा लगाउनुहोस् र कुनै चाहिँ फिक्स डिपोजिटमा राख्नुहोस् र बचेको केही हिस्सा भने आफूसँग क्यासको रूपमा राख्नुहोस् किनभने यदि तपाईँहरूले सबै लगानी गरेर हातमा क्यास पनि भएन भने गएर तपाईँहरूले त्यही क्यासको लागि भए पनि आफ्नो अन्य सेयरहरू आफ्नै अन्य इन्भेस्टमेन्ट गरिएको क्षेत्रबाट चाहिँ तपाईँहरूले था सेल गर्नुपर्ने हुन्छ जसले गर्दा हतारमा सेल गर्दाखेरि रिटर्न राम्रो नआउन पनि सक्छ र अब त्यस्तै ते तेस्रो ते नम्बरमा रहेको छ सेयर किन्दा वा बेच्दा हतार नगर्नुहोस् तपाईँहरू जहिले पनि सेयर किन्दा वा बेच्दाखेरि कमसेकम एक हप्ता जति चाहिँ टाइम लिनुहोस् त्यसको ट्रेन्ड हेर्नुहोस् र त्यो ट्रेन्डमा चाहिँ आफूलाई बेच्दा ठिक लाग्छ या किन्दा ठिक लाग्छ भन्ने कुरा आफ्नो एनालाइसिस गर्नु र त्यसैको आधारमा नै तपाईँले के गर्नुहोस् भने आफ्नो सेयर किन्ने वा बेच्ने आफै निर्णय गर्नुहोस् र अब त्यस्तै चौथो नम्बरमा रहेको छ घटेको बेला किन्नुहोस् र बढेको बेला बेच्नुहोस् यो एउटा बेसिक इन्फर्मेसन हो यो एउटा बेसिक नलेज पनि हो यदि तपाईँहरू चाहिँ बढी रिस्क लिन चाहनुहुन्न या चाहिँ कुनै पनि कुराबाट राम्रै रिटर्न लिन चाहनुहुन्छ कुनै पनि इन्भेस्टमेन्टबाट भने त्यस्तो अवस्थामा तपाईँले के गर्नुपर्छ भने सबैभन्दा पहिले घटेको बेलामा चाहिँ किन्नु उठाउनु पर्ने हुन्छ किन्नुपर्ने हुन्छ र बढेको बेलामा त्यही सेयरलाई चाहिँ बेच्नुपर्ने हुन्छ जसले गर्दा यसबाट तपाईँले राम्रै रिटर्न पाउन सक्नुहुनेछ र अब त्यस्तै र पाँच नम्बरमा रहेको छ हक प्रदकको राइट सेयरको पछाडि नलाग्नुहोस् राम्रो बोनस दिने कम्पनीको पछाडि लाग्नुहोस् हामीहरू देख्न सक्छौँ कि जब पनि कहिले जुनसुकै कम्पनीले राइट सेयर बाँड्छ भन्ने कुरा सुनेपछि हामीहरू हत्ता त्यही सेयरलाई चाहिँ जति सक्दो त्यसको मूल्यभन्दा पनि बढी मूल्यमा किन्ने तयार हुन्छौँ ताकि त्यो राइट सेयर हामीले पनि पाँ भनेर तर त्यस्तो नगर्नुहोस् किनभने राइट सेयरको पछाडि दौडिँदै गर्दा तपाईँले बोनस सेयरको पछाडि दौडिदियो भने राम्रो किन्नुभयो भने त्यसले तपाईँलाई रिटर्न राम्रो दिन्छ त्यही जहिले पनि किन्दाखेरि राइट सेयरलाई भन्दा पनि बोनस सेयरलाई बढी प्रायोरिटी दिनुहोस् र त्यस्तै अब छ नम्बरमा रहेको छ ऋण लिएर होइन आफ्नै पैसामा लगानी गर्नुहोस् तपाईँहरू जहिले पनि लगानी गर्दाखेरि ऋण लिएर चाहिँ होइन आफ्नै पैसामा लगानी गर्नुहोस् यदि तपाईँले आइपिओसम्म मात्रै भर्नको लागि ऋण लिनुभएको छ भने त्यस्तो अवस्थामा ठिकै हुन्छ त्यही पनि आइपिओ कतिमा आएको छ भन्ने कुरालाई चाहिँ ख्याल गर्नु होला जहिले पनि सयमा आएको आइपिओ छ भने त्यस्तो अवस्थामा लिँदा हुन्छ यदि त्यही आइपिओ चाहिँ तपाईँको बुक भ्याल्युबाट अलिकति महँगोमा पर किन्नु पर्ने अवस्था आयो भने त्यस्तो अवस्थामा तपाईँले होला ऋण गरेर त अझ स्पेसल भन्छु नलिनु होला सो ऋण गरेर कहिले पनि सेयरमा लगानी नगर्नु अझ स्पेसलले भन्यो भने दोस्रो सेयरमा त लगानी गर्दै नगर्नुहोस् र अब त्यस्तै सात नम्बरमा रहेको छ हरेक महिना अलिकति भए पनि सेयर किन्ने बानी बसाल्नुहोस् किनभने प्रत्येक महिना तपाईँहरूले यदि सेयर किन्दै जानुभयो भने थो थोरै गर्दाखेरि त्यसले तपाईँलाई भार पनि कम गर्छ र भोलि गएर यसले रिटर्न पनि राम्रो दिन्छ र किनेको आफूलाई महसुस पनि हुँदैन किनभने ठुलो पैसा पनि जाँदैन थो थोरै किन्दै गर्नुहोस् जसले गर्दा तपाईँहरूलाई सबै सेयरको बारेमा पनि बेसी बिस्तारै बिस्तारै नलेज पस्दै पनि जान्छ र सबै कम्पनीहरूको बारेमा तपाईँहरू प्रपर अन्डरस्ट्यान्डिङ गर्नुहुन्छ र अब त्यस्तै आठ नम्बरमा रहेको छ सेयर बजार अध्ययन गर्ने बानी बसाल्नुहोस् तपाईँहरूले चाहे किन्नुहोस् या नकिन्नुहोस् त्यो इट डिपेन्ड अपन तर पनि तपाईँले के गर्नुहोस् भने प्रत्येक दिन सेयरको बारेमा अध्ययन गर्नुहोस् रिड गर्नुहोस् जसले गर्दा तपाईँहरूलाई त्यसबाट प्रपर अन्डरस्ट्यान्डिङ हुन्छ के चलिरहेछ कस्तो अवस्था चलिरहेछ यी सबै कुरा चाहिँ तपाईँले थाहा पाउनु सक्नुहुनेछ त्यही भएर सेयर बजारमा आफूले किन्दा होस् या बेच्दा होस् यी दुवै नगरेको अवस्थामा पनि अध्ययन गर्ने बानी चाहिँ बसाल्नुहोस् र अब त्यस्तै नौ नम्बरमा रहेको छ ट्रेड होइन इन्भेस्टर इन्भेस्टमेन्ट गर्नुहोस् यदि तपाईँ ट्रेड गर्न आउनुहुन्छ भने सेयरमा नगर्नुहोस् किनभने सेयरमा ट्रेड गर्दाखेरि घाटा पनि हुनसक्छ अब केहीहरूसम्म नाफा पनि हुनसक्छ तर जहिले पनि आउँदाखेरि म इन्भेस्टमेन्ट गर्छु मसँग यति पैसा छ र यो पैसा चाहिँ म यति वर्षको लागि लगानी गर्न चाहन्छु भन्ने सोच राख्नुहुन्छ भने त्यस्तो अवस्थामा सेयरमा इन्भेस्टमेन्ट गर्दा राम्रै रिटर्न आउँछ त्यही भएर जहिले पनि इन्भेस्टमेन्ट गर्नुहोस् ट्रेड होइन कारोबार होइन व्यापार होइन र त्यस्तै दस नम्बरमा रहेको छ सेयर बेच्दा सबै निल नगर्नुहोस् यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण नलेज हो म के भन्छु भने यदि तपाईँहरूले कुनै पनि कम्पनीको सेयर तपाईँसँग जतिसुकै रहे पनि आफ्नो कम्पनीलाई निल गरेर नबेच्नुहोस् यदि तपाईँले निल गरेर बेच्नुभयो भने तपाईँले त्यो सेयरको चाहिँ तपाईँ त्यसबाट क्रेज हट्दै जान्छ तपाईँबाट यदि तपाईँसँग भएको सबै सेयर निल गरिदिनु भयो भने तपाईँले त्यो सेयरलाई खासै प्रायोरिटी दिनुहुन्न जसले गर्दा त्यो सेयर बढ्यो या घट्यो तपाईँलाई त्यसले खासै ठुलो भ्यालु राख्दैन त्यही भएर जहिले पनि कमसेकम दस किताल किनाउने थोरैमा दस किताब रहन्छ त्यही भएर दस किताब भए पनि तपाईँले होल्ड गर्नुहोस् सबै निल नगर्नुहोस् जसले गर्दा भोलि भविष्यमा गएर गएरखेरि तपाईँले त्यो सेयरको बारेमा सधैँभरि तपाईँप्रति क्रेज बनिराख्छ र तपाईँले त्यो सेयरको बारेमा जहिलेसुकै तपाईँ इच्छुक हुनुहुन्छ बुझ्नको लागि सिक्नको लागि र त्यस्तै अब एघार नम्बरमा रहेको छ आइपिओ परेपछि त्यही सेयर थप्ने प्रयास गर्नु जब पनि तपाईँलाई कुनै पनि कम्पनीको आइपिओ पर्छ त्यही सेयर किन्ने प्रयास गर्नु जसले गर्दा तपाईँको यदि आइपिओ परेको चाहिँ किन्नुभयो भने तपाईँ पहिलेको र आइपिओ परिसकेको सेयरमा तपाईँ बढी फोकस हुनुहुन्छ त्यसको बारेमा बढी जान्नको लागि इच्छुक हुनुहुन्छ र जसले गर्दाखेरि तपाईँको त्यसको प्रपर अन्डरस्ट्यान्डिङ हुन्छ नलेज हुन्छ र त्यस्तै अवस्थामा तपाईँले त्यसलाई थप्नुभयो भने तपाईँले त्यो सेयरको बारेमा तपाईँले झन् राम्रोसँग तपाईँको ज्ञान हुन्छ कि यसलाई बेच्दा ठिक हुन्छ कि किन्दा ठिक हुन्छ कि होल्ड गर्दा ठिक हुन्छ यी यथावत विषयमा त्यही भएर जहिले पनि आइपिओ परेपछि केही थोरै हदसम्म भए पनि सेयर किन्ने बानी बसाल्नुहोस् र त्यस्तै बाह्र नम्बरमा रहेको छ कुनै सेयर किन्नु वा भन्दा पहिले त्यसको सबै पक्ष जाँच गर्नुहोस् यदि कुनै पनि सेयर किन्नुभन्दा या बेच्नुपर्दा भटेभर जे गर्दा पनि दुइटैको अवस्थामा राम्रोसँग त्यसलाई अध्ययन गर्नुहोस् अझ म त के भन्छु भने कम कमसेकम एक हप्ता टाइम चाहिँ कुनै पनि सेयर किन्दै हुनुहुन्छ भने त्यसलाई मिनिमम एक हप्ता टाइम दिनुहोस् त्यसलाई प्रपर अन्डरस्ट्यान्डिङ गर्नुहोस् त्यसको मार्केटमा कस्तो ट्रेनिङ चलिरहेछ कस्तो कारोबार चलिरहेछ त्यसको माग कतिको छ सप्लाई कतिको छ यी सबै यथावत कुराहरूलाई हेरेर मात्रै तपाईँहरूले त्यसमा चाहिँ लगानी गर्नुहोस् जसले गर्दा तपाईँलाई भविष्यमा यसबाट कुनै पनि तपाईँहरू चाहिँ अन्यलमा परेर नबेच्नुहुन्छ न त किन्नुहुन्छ जसले गर्दा तपाईँको भविष्यमा से सेक्योर हुनेछ इन्भेस्टमेन्ट र अब त्यस्तै तेह्र नम्बरमा रहेको छ सेयरमा आएको असर सर्ट टर्म हो कि लङ टर्म यी दुवै कुरालाई जाँच गर्नुहोस् हामी धेरै जस्तो के भन्छौँ सर्ट टर्म असरलाई पनि हामीले लङ टर्म सम्झेर चाहिँ भत्तै सेयर बेच दिने गर्छौँ र वत्तै सेयर किनिदिने गर्छौँ जसले गर्दा हामी कि त ठुलो लसमा जान्छौँ कि त ठुलो प्रफिटमा पनि जान्छौँ यी दुवै अवस्था आउनसक्छ यस्तो अवस्थामा तपाईँले के गर्नु भने जहिले पनि सेयर अझ बेच्दाखेरि यो लङ टर्म हो कि सर्ट टर्म हो दुवै असरलाई चाहिँ जाँच्नुहोस् अब तपाईँहरूलाई मनमा लाग्न सक्छ सर्ट टर्म भनेको के हो लङ टर्म सर्ट टर्म भनेको कुनै पनि जस्तो उदाहरण दिन्छु कुनै एउटा फेक न्युज गलत समाचारले गर्दा सेयरको मूल्य चाहिँ हरभर तल फसिरहेको छ या चाहिँ तल डाउन भइरहेको छ भने त्यस्तो अवस्थामा तपाईँ पनि त्यसको पछि लाएर बेच्नुभयो भने भोलि गरेर यसले लस दिन्छ यदि लङ टर्म असर भनेको त्यो कम्पनी साँच्चैमा चाहिँ लसमै गइरहेको छ त्यो अवस्थ कम्पनीको म्यानेजमेन्ट चाहिँ फितौलो छ चा। त्यो कम्पनी कम्पनीलाई चाहिँ सरकारले झन् बढी निगरानी राखेको छ त्यो अव त्यो कम्पनीको बारेमा सरकारले एउटा निर्णय लिएर आएको छ यी यथावत कुराहरूलाई चाहिँ चेक चे गर्नुहोस् यो सर्ट टर्म असर हो कि लङ टर्म ताकि तपाईँहरूले भविष्यमा गएर यसबाट तपाईँहरूले कुनै पनि ठुलो घाटा चाहिँ बिहोर्नु नपरोस् र अब त्यस्तै चौध नम्बरमा जाम टिप्स र ट्रिपको पछाडि नलाग्नुहोस् कुनै पनि ट्रिक्स र टिप्सले काम गर्दैन जे छ त्यसैको सिस्टमले देखाउँछ त्यसैको चाहिँ एनालाइटिक हेर्नुहोस् त्यसको बारेमा बुझ्नुहोस् कुनै कसैको को लयलयको पहाडी यस्तो यस्तो हुँदैछ यो टिप्स यो ले गर, ये थावत ले गर ते ले आ, यो स्ट्रिक्सले काम गर्छ यी यथावत विषयले काम गर्दैन त्यही भएर जहिले पनि एउटा प्रपर अन्डरस्ट्यान्डिङ बन्नुहोस् एउटा चाहिँ पाको लगानीकर्ता बन्नुहोस् जसले गर्दा तपाईँहरूको भविष्यमा पैसा डुब्ने सम्भावना धेरै कम हुन्छ र जो सेयर मार्केटबाट तपाईँले राम्रै रिटर्न लिन सक्नुहुन्छ र त्यस्तै अब अन्त्यममा रहेको छ सबैको कुरा सुन्नुहोस् तर निर्णय भने आफ्नो लिनुहोस् यो सबैभन्दा महत्त्वपूर्ण पाठ हो कुरा सबैको सुन्नुहोस् सबैको कुरा हेर्नुहोस् सबैको भिडियो हेर्नुहोस् सबैको चाहिँ न्युजहरू पढ्नुहोस् सबैको व्यक्तिहरूबाट पनि बुझ्नुहोस् तर निर्णय जहिले पनि आफ्नो लिनुहोस् किनभने कहिले पनि लगानीमा कसैलाई दोष नदिनुहोस् यसको कारणले गर्दा म डुबेँ यसले गर्दाखेरि म चाहिँ ऊ माथि आएँ यो सबै चाहिँ कुरा तपाईँले गर्नुभयो भने तपाईँ कहिले पनि सेयर मार्केटमा सक्सेस हुन सक्नुहुन्न त्यही भएर जहिले पनि सबैको कुरा सुनिसकेपछि निर्णय आफ्नै लिनुहोस् त्यसलाई बेच्छु किन्ने हो कि किन्ने हो कि किनभने लगानी तपाईँको हो पैसा पनि तपाईँकै हुनुपर्छ र निर्णय पनि तपाईँकै हुनुपर्छ जसले गर्दा तपाईँ एउटा भोलि गएर सफल लगानीकर्ता बन्न सक्नुहुन्छ सफल इन्भेस्टर बन्न सक्नुहुनेछ र यसले गर्दा तपाईँलाई भविष्यमा राम्रो रिटर्न आउन सक्नेछ सो आई होप तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो होला यदि तपाईँहरूलाई यो भिडियोप्रति कुनै सल्लाह सुझाव पनि प्रतिक्रिया छ भने कमेन्ट मार्फत गर्न सक्नुहुनेछ साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने पनि यस च्यानललाई लाइक एन्ड सब्सक्राइब अवश्य गर्नुहोला र अबको भयो भिडियोमा भने म इन्डिभिजुअल कुनै पनि सेयर किन्दाखेरि के के कुरा याद गर्ने र के के कुरालाई चाहिँ नकार्ने भन्ने कुरालाई म तपाईँहरूलाई अर्को भिडियोमा चाहिँ देखाउने छु यो आजको भिडियो भने समग्र सेयर बजारमा चाहिँ लागू हुनेछ सो आई so, होप तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो होला हस्त धन्यवाद ब बाई एन्ड गुड डे